नमस्कार प्राइम न्यूजमा स्वागत छ म दृष्टिवाणी धिताल म रितास्मा मुखिया सुरु गरौ अहिले सम्मका हेडलाइन्सबाट सभामुखको अधिकार कटौतीलाई लिएर दलहरू बीच विवाद तजबीज अधिकार कटौती मान्य नहुने एमालेको चेतावनी आफू खुसी निर्णय गरेपछि सत्ता पक्ष थप रुष्ट मंगलबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी आन्तरिक भागभण्डामा सकस कायमै मुद्दा एकातिर मेलकाएर सत्तारोहणका लागि साना तत्त्व पत्तारो कठिन यात्रा पश्चात काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित र प्रहरी बीच ठाउँ ठाउँमा झडप खुलामा प्रवेशमा महानगरले लगायो रोक न्याय नपाई नफर्कने अठोट विरोधीलाई म्यानमारको सैन्य सरकारले दियो आतंकवादीको संज्ञा निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता सैन्य परेडमा रुस र चीनबाट ल्याइएको हतियार प्रदर्शन र ललितपुर मेयर कप क्रिकेटमा मधेसले ललितपुरलाई एक विकेटले हरायो चार अङ्क जोड्दै मधेस चौथो स्थानमा उक्लिँदा जितविहीन ललितपुर प्रतियोगिताबाट बाहिरियो प्राइम न्यूज अब विस्तारमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलको प्रतिनिधित्व रहने कार्य व्यवस्था परामर्श समितिलाई व्यवस्था गरेको भन्दै उनको तजविजी अधिकार कटौती गर्ने तयारी सत्तारूढ दलले गरिरहेका छन् यसका लागि उनीहरूले प्रतिनिधि सभा नियमावली 2079 संशोधन प्रस्ताव दर्ता गरेका छन् संशोधन प्रस्तावमा कार्यव्यवस्था समितिको निर्णय अनुसार मात्र सभामुखले आफ्नो काम गर्न सक्ने प्रस्ताव गरिएकोमा नेकपा एमालेले आपत्ति जनाएको छ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सबै दलको प्रतिनिधित्व रहने कार्यव्यवस्था परामर्श समितिलाई व्यवस्था गर्दै आफू खुसी तजविजी अधिकार प्रयोग गर्ने गरेको भन्दै सत्तारूढ दलले उनको अधिकार कटौती गर्ने तयारी गरेका छन् सभामुखले विधेयकको प्राथमिकताका आधारमा संसदमा तय गर्ने विशेष र शून्य समय निर्धारण गर्ने लगायतका तजविजी अधिकार प्रयोग गर्ने गरेका छन् तर सभामुख घिमिरेले चैत्र 6 गते र चैत्र 9 गते संसद बैठक राख्ने तय भएकोमा सत्तारूढ दलका प्रमुख सचेतकलाई समेत जानकारी नै नदी आफ्नो तजविजी अधिकार प्रयोग गर्दै चैत्र 6 गतेको सट्टा अघिल्लो दिन चैत्र 5 गते बैठक बोलाए भने 9 गतेको सट्टा 12 गते संसदको बैठक बोलाएपछि सत्तारूढ दल रिसाएको हो बैठकको एजेन्डा र कार्यसूची तय गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नुपर्ने र सो अनुसार सदनमा कारवाही प्रक्रिया अगाडि बढ्नुपर्ने परम्परा विपरीत सभामुखले आफू खुसी बैठक राख्न थालेपछि यसलाई रोक्न सत्तारूढ दलले नियमावलीमा नै संशोधन गर्न संशोधन प्रस्ताव दर्ता गरेका छन् संशोधन प्रस्तावमा सभामुखको तजविजी अधिकार कटौती गर्दै कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार सभामुखले कार्य गर्नुपर्ने तथा बैठक बोलाउनुपर्ने उल्लेख गरिएको छ सत्तारूढ दलले यस्तो संशोधन प्रस्ताव हालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने रुष्ट बनेको छ उसले सभामुखको तजविजी अधिकार कटौती गर्न नहुनेमा जोड दिएको छ निष्पक्ष तटस्थ एउटा चाहिँ रेफ्रीको भूमिका रहेको सभामुखलाई सबै कुराहरू चाहिँ कार्यव्यवस्था परामर्श समितिको निर्णयबाट मात्रै गर्नुपर्छ भनेर बाध्यकारी बनाइदिने हातखुट्टा बाँधिदिने त्यो कुरा संसदीय परम्परा मूल्य मान्यता त्यो अनुरूप होइन त्यस्तो गर्न हुँदैन मिल्दैन यसले संसदको समग्र इफिसियन्सीमै वास्तवमा यसले गतिरोध निर्माण गर्छ सभामुख जस्तो गरिमामय पदमा बस्ने व्यक्तिले आफ्नो गरिमा कायम राख्न नसक्दा र पार्टीको छाया संसदमा देखाउन खोज्दा संशोधन प्रस्ताव हाल्न बाध्य भएको सत्तारूढ दलको भनाइ छ पार्टीबाट राजीनामा दिए तापनि पोलिट ब्युरो सदस्य जस्तै काम गर्ने भनेर अघि पनि चर्चा चल्यो अघिल्लो सभामुखका बारेमा पनि चर्चा चल्यो त्यसैले हाम्रो चाहना के हो भने सभामुख पोलिटिकल पार्टीको कहीँ पनि गन्ध नआओस् त्यसको नवारणको नाउँ पनि नदेखियोस् भन्ने हाम्रो चाहना छ हामीले त्यही भएर यो बैठक सुरु र अन्त्य गर्दा कार्यव्यवस्था परामर्श समितिको सल्लाहमा गर्दा अझ प्रजातान्त्रिक सभामुख विवादमा नआउने सभामुख सबैको हुने सभामुख वास्तवमा संसदको सभामुख देखिने भएर मैले पनि त्यसमा संशोधन प्रस्ताव राखेको थिएँ संसदीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट झापा क्षेत्र नम्बर 2 निर्वाचित घिमिरे गत माघ 5 गते सभामुख निर्वाचित भएका थिए उनले पार्टीभन्दा माथि उठेर स्वतन्त्र रूपमा सभामुखको भूमिका निर्वाह गर्न नसकेको दावी गर्दै सत्तारूढ दलले उनको तजविजी अधिकार कटौतीको तयारी गरेको छ
जसका कारण सत्तारूढ़ दल को संशोधन प्रस्ताव संबोधन भए संसदीय इतिहास में सभामुख घिमिरे सभामुख को तजबीजी अधिकार विहीन रहने सभामुख होने छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेस र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग आज परामर्श गरेका छन्। मन्त्रीपरिषद विस्तारको अन्तिम तयारीमा रहेका प्रधानमन्त्री दाहालले आज कंग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग परामर्श गरेका हुन्। छलफलमा बुधबार 4 बजे 10 दलको बैठक बसाल्ने र मन्त्रीपरिषदलाई पूर्णता दिने सहमति भएको छ। तीन नेताबीच भोलि नै नयाँ मन्त्रीहरूलाई शपथ खुवाउने गरी मन्त्रीपरिषद विस्तार गर्ने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले भाग बन्जामा सहमति नजुट्दा मन्त्रीपरिषदलाई पूर्णता दिन सकेका थिएनन्। सरकारले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी सहित आधा दर्जन नेता कार्यकर्तामाथि रहेको मुद्दा फिर्ता लिन सकारात्मक देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग पूरा गर्न सरकार सकारात्मक भएको दावी गर्दै संरक्षक चौधरीको रिहाई भएपछि मात्र सरकारमा सहभागी हुने बताएको छ। यस्तै अन्य साना राजनीतिक दलले पनि सरकारमा जाने आकांक्षा देखाएका छन्। आकांक्षी धेरै हुँदा मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री प्रचण्डलाई सकस भइरहेको छ। कैलालीलाई मुख्य आधार क्षेत्र बनाएर संगठन विस्तार गरिरहेको नागरिक उन्मुक्ति पार्टीसँग संघीय संसदमा 4 सिट छ। प्रदेश सभामा 12 सिट सहित उदयमान पार्टीको रूपमा स्थापित हुँदै गरेको सो पार्टी पनि सरकारमा जाने तयारीमा छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीले आफ्नो पुरानो मागलाई सत्तामा पुग्ने शर्तको रूपमा अघि सारेको छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनामा दोषी रहेको आरोपमा जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरी सहित आधा दर्जन नेता कार्यकर्ताको मुद्दा फिर्ता हुनुपर्ने र चौधरीलाई कारागार मुक्त गर्नुपर्ने बटम लाइनलाई सुरक्षित राख्दै सो पार्टीले सत्तारूढ दलका शीर्ष नेताहरूसँग वार्ता गरिरहेको छ। वार्ता सकारात्मक भएको र आफ्नो माग सम्बोधनपछि पार्टी सरकारमा जाने अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिन्। प्रतिपक्ष छोडेर सत्ता पक्षमा आउँदाखेरि पनि हामी हाम्रो मागमै अडिक रहेका छौँ र अहिले सरकारमा जाने कुरामा पनि हामी हाम्रो मागमै अडिक रहेका छौँ र जसरी हामीले हाम्रो राजबन्दीहरूलाई नछुटाइकन हामी सरकारमा जानौँ मन्त्रीमण्डलमा जानौँ भनेर भनिरहेका छौँ र अहिले पनि हाम्रो राजबन्दीहरू रिहाई भएका छैनन् र हामी अहिले सत्तापक्षमा बसे तापनि सत्तापक्षमा बसेर सरकारसँग वार्ता गरिरहे तापनि पहिला सुरुमा चाहिँ हामीले हाम्रो मागलाई नै अगाडि बढाएका छौँ। हाम्रो मागलाई सुन्ने हाम्रो मागलाई पुरा गर्ने कुरामा हामीले उहाँहरूलाई सहमत गराइसकेका छौँ र तत्पश्चात मात्रै हामी चाहिँ मन्त्रीमण्डलमा जाँदैछौँ। गृहमन्त्री नपाएको झोकमा सरकारबाट बाहिरिएको रासोपाले पनि सरकारमा जाने तयारी गरेको छ। उसले यसका लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग वार्ता गरिरहेको छ। हामी विश्वासको मत दियौँ तर सरकारमा हामी त्यति धेरै चासो नराख्दाखेरि पनि अहिले फेरि कुरा चाहिँ कस्तो भने प्रधानमन्त्री स्वयं उहाँको पार्टी लगायत नेपाली काङ्ग्रेस सबैको आग्रह छ कि होइन सँगै बसेरै काम गर्नुपर्छ भन्ने कुरा हामी त्यसमा छलफल प्रारम्भिक छलफलमा छौँ। रासुपा मात्र होइन अन्य साना दल पनि जता मल्खु उतै ढल्कु भने झैँ मन्त्री पाइन्छ कि भन्ने आशाले प्रचण्डलाई विश्वासको मत मात्र दिएका छैनन्, सत्ता पक्षको बेन्चमा नै बसेका छन्। दलहरूमा किन यति छिटो स्खलन आयो त? अस्तित्वका लागि पनि साना दल तथा उदयमान दलले सत्ता नजिक पुग्नुपर्ने अवस्था आएको नेताहरूले बताउँछन्। जब जब सत्ताको गठबन्धन भन्छ त्यो गठबन्धनको आधार दुईवटा हुन्छ, एउटा सैद्धान्तिक र अर्को सङ्ख्यागत रूपमा। केही मान्छेले प्रथम प्राथमिकता जस्तै हामी कुनै पनि योजना बनाउँछौँ नि त्यो दुई किसिमले भन्छ, सर्भाइभल ओरिएन्टेड र मिसन ओरिएन्टेड भन्छ होइन। केही दललाई सर्भाइभ गर्न आवश्यक हुन्छ सङ्ख्यागत रूपमा, त्यसैले ऊ सङ्ख्यागत रूपमै गठबन्धनमा जान्छ, ऊ सर्भाइभल ओरिएन्टेड हुन्छ। सर्भाइभ गरिसकेपछि अनि बल्ल ऊ एउटा लक्ष्यतिर लाग्छ। सत्ता शक्ति र पैसाका लागि राजनीतिक दलहरू आफ्नो विचार सिद्धान्त आदर्श र मान्यतालाई समेत बन्दकी राख्छन्, जसका कारण उनीहरूको साख पनि जनस्तरमा गिर्दै गएको छ। पुरानो संसदवादी दलबाट मुलुक अगाडि बढ्न नसक्ने ठोक्वा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा अन्य साना दल जता सत्ता उतै दौडिने तयारीमा छन्, जसका कारण उनीहरूको आलोचना पनि हुने गरेको छ।
बर्दिवासबाट 11 दिन कठोर पैदल यात्रा गरी काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले 12 दिनमा पैदल यात्रा पूरा गरेका छन्। 11 दिनमा माता तीर्थ पुगेका उनीहरू 12 दिनमा काठमाडौँको खुल्ला मञ्च आइपुगेका हुन्। तर 12 दिनको पैदल यात्रा भने अन्य दिनको जस्तो सहज भएन। माता तीर्थबाट रत्नपार्कको खुला मञ्चका लागि हिँडेका मिटर ब्याज पीडितहरूले ठाउँ ठाउँमा सुरक्षाकर्मीको अवरोध सामना गर्नु पर्यो। सुरक्षाकर्मीसँग सामान्य धकेला धकेलपछि सामान्य अवरोध छिचोल्न सफल उनीहरू अन्तिम घेरा तोड्न भने सफल भएनन्। खुला मञ्चमा धर्ना बस्ने तयारीमा रहेका उनीहरूलाई रोक्न उनीहरू खुला मञ्च पुग्नु अघि नै नगर प्रहरी तयारी अवस्थामा थियो। खुला मञ्चका गेट लगाइएका थिए भने गेटमा ठुलो सङ्ख्यामा नगर प्रहरी तैनात थियो। बर्दिवासबाट काठमाडौँसम्म 11 दिन पैदल यात्रा गरेर आएका मिटर ब्याज पीडितहरूको यो र्याली यहाँहरूले देख्न सक्नुहुन्छ। यो खुला मञ्चतर्फ अगाडि बढिरहेको छ। उहाँहरू के कस्ता समस्यासँग जुझिरहनु भएको छ यो विषयमा हामी यहाँ कुरा गर्दैछौँ। मेरो बुबा चाहिँ 50,000 रुपियाँ लिनुभएको छ हरिनन्दन यादवसँग। त्यति बेला हामी 7 क्लासमा पढ्दै थियौँ र ती 50,000 पैसामा मेरो दादा पुर्खाले अर्जेको 7 कट्ठा मात्रै जमिन थियो, त्यो सबै सर गएको छ सुदखोरको हातमा। हाम्रो वायुसेवा निगमका अध्यक्ष हुनुहुन्छ किशोर प्रधान र उहाँका श्रीमती निरा ज्योति प्रधानबाट पीडित छु। 2037 सालमा मेरो बाजेले उहाँलाई 3 बिघा जग्गा लेखेर 5,000 लिनुभयो र विभिन्न टाइममा पैसा दिइसके पनि उहाँले बैङ्कमा लेखेर अरू कारोबार गर्नुभयो, जग्गा रोका पर्नुभयो। बाजे बित्नुभयो, त्यसपछि म आज दिन्छु। भोलि उहाँ विराट फर्मा ल्याब गर्दै हुनुहुन्थ्यो र उहाँ विराट फर्मा ल्याब म डुबेको छु, जग्गा बैङ्कमा सम्म निकाल्छु विश्वास मान्नु भनेर अहिलेसम्म फिर्ता गरेको छैन। अब बुवा पनि बित्ने बेला भयो, म उहाँको नाति हुँ। एगो रासन 1.5 लाख रुपैयाँ, 1.5 लाखले लिए तकरा 20,000 महिना दैत गेलिए आ ओकरा 2.5 लाख रुपैयाँ द चुकलिए, बुझलिए, द चुकलिए 2.5 लाख रुपैयाँ। तऽ ओ तैयो 2 लाखके फेरो कागज बना लेलकै, 2.5 लाख द चुकलिए आ तऽ फेरो 2 लाखके कागज बनेलकै जोड़ि कऽ जमे ब्याज मुड़ि जमे। 1 लाख रुपैआ देली 50,000 आ तब 1 लाखके कागज बना लेने। कागज नहीं रहते हमरा लग, कागज तो बना दिल तो हम नहीं देव, हमरा लग रहते कागज। एक महीना हमर नगिरता घेर कर रख लक। यो कठोर यात्रा का पछाड़ी कठोर भोगाईहरू छ उहाँहरूको। उहाँहरूको यो कठोर भोगाईलाई हेर्दा लाग्छ यो देशमा राज्य छ र सरकार छ र राज्यलाई सबै कुरा थाहा छ, कति पीडित छन् देशभरिमा, यस किसिमका समस्याहरू कति छन् सबै कुराको जानकारी छ। तैपनि समाधान हुँदैन, कतिपय त राजनैतिक संरक्षणमै रहेर यस किसिमले ज्याजती गरिरहेका छन्। मिटर ब्याज 10 गुणा बढी रकम उठाइरहेका छन्। मिटर ब्याज पीडितहरूले आफूले लिएको सावा मात्रै होइन त्यसको ब्याज समेत चुक्ता गरिसकेका छन्। उनीहरूले सुदखोरलाई आफूले लिएको रकमको 10 गुणाभन्दा बढी रकम दिइसक्दा पनि उनीहरू अझै ऋणमुक्त हुन सकेका छैनन्। सुदखोरलाई पैसा दिँदा दिँदा उनीहरूको पैसा सकियो, जग्गा जमिन सकियो, उनीहरूको अन्य जायजेथासँगै घर अनि सामाजिक जीवन समेत सकियो, तर अझै ऋण सकिएन। त्यही पीडा सरकारलाई सुनाउन र न्याय माग्न उनीहरू काठमाडौँ आइपुगेका हुन्। यसअघिका सङ्घर्षलाई उधारो सम्झौता गरेर टालटुल पारेको सरकार अहिलेको सङ्घर्षप्रति कसरी प्रस्तुत हुन्छ त्यो हेर्न भने बाँकी नै छ। राष्ट्रपति रामचन्द्र पौडेलले जनताकै लागि सेवा गर्ने उच्चतम अठोटका साथ राजनैतिक अभिप्रेरित हुनुपर्ने बताएका छन्। आज काठमाडौँमा काङ्ग्रेसका नेता स्वर्गीय रविन्द्रराज जोशीको दोस्रो स्मृति दिवसका अवसरमा काठमाडौँ महानगरपालिका 19 यात्का कुमारी मन्दिर परिसरमा निर्माण गरिएको जोशीको अर्धगतको प्रतिमा अनावरण कार्यक्रममा राष्ट्रपति पौडेलले जनताको सुख दुःख बुझेर जनताकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र
समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताएका हुन्। जनहितलाई केन्द्रमा राखेर गतिविधि अघि बढाउन उनले दलहरूलाई सुझाव दिए। राष्ट्रपति पौडेलले विभिन्न ओहदा पद र संस्थामा रहँदा आफ्नो चरित्रमा कतै दाग लाग्न नदिनुका साथै सदाचारिता र इमान्दारिता नै जोशीको विशेषता भएको बताए। नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्भीक र निष्ठावान युवा नेताको नाम थियो रविन्द्रनाथ जोशी। हाम्रो समाजमा र खास गरी राजनीतिमा सदाचारको खडेरी पर्न थालेको हो कि भनेर चिन्ता प्रकट भइरहँदा नवीन्द्रले विभिन्न ओहदा पद र संस्थामा रहँदा आफ्नो चरित्रमा कतै दाग लाग्न दिएनन्। उनको यो छवि आचरणशील तथा आदर्श राजनीति चाहने जो कोहीका लागि आशाको दियो हो। नवीन्द्रको अनुकरणीय विशेषता योग्यता मात्र थिएन, सदाचारिता र इमान्दारी पनि उनका अनुकरणीय विशेषता हुन्। त्यस्तै कङ्ग्रेस नेता प्रकाश मान सिंहले मुलुकमा परिवर्तन ल्याउन मूल्य मान्यता र आदर्शको राजनीति गर्ने व्यक्ति जोशी भएको धारणा राखे। विक्रम सम्बत 2019 पौष 22 गते काठमाडौँमा जन्मनुभएका जोशीको विक्रम सम्बत 2077 चैत्र 13 गते निधन भएको थियो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक मंगलबार बोलाएको छ। सानेपास्थित केन्द्रीय कार्यालयमा भोलि बिहान 9 बजे बैठक बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल गरिने पौडेलले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि नै मन्त्री परिषद विस्तारको तयारी गरेकोले यसको तयारीका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई उपस्थितिका लागि डाकिएको मुख्य सचिव पौडेलले जानकारी दिए। नेपाल इन्जिनियरिङ परिषदले पहिलो पटक इन्जिनियर व्यवसायी दर्ता हुनका लागि लाइसेन्सको परीक्षा लिन सुरु गरेको छ। इन्जिनियर व्यवसायलाई गुणस्तर र मर्यादित बनाउनका लागि परिषदले लाइसेन्सको परीक्षा लिन सुरु गरेको हो। तर इन्जिनियरिङको लाइसेन्स परीक्षा दिने विद्यार्थीमा सामान्य ज्ञानको नै अभाव पाइएको छ भने केहीले प्रश्नपत्र नै सान्दर्भिक नभएको भन्दै गुनासो गरेका छन्। नेपाल इन्जिनियरिङ परिषदले विगतमा इन्जिनियर पढ्ने विद्यार्थीहरूसँग लाइसेन्स परीक्षा लिने गरेको थिएन। विद्यार्थीले विश्वविद्यालयबाट इन्जिनियरिङ उत्तीर्ण प्रमाणपत्रका आधारमा परीक्षा बिना लाइसेन्स लिएर इन्जिनियरको रूपमा काम गरिरहेका थिए। तर अब इन्जिनियरिङ सम्बन्धी कुनै पनि व्यवसाय गर्नको लागि काउन्सिलको परीक्षा उत्तीर्ण भएर अनुमति पाएपछि मात्रै काम गर्न पाउने नियम लागू भएको छ। नेपाल इन्जिनियरिङ परिषदका रजिस्ट्रार शिवमङ्गल गिरीले इन्जिनियर उत्तीर्ण भएका इन्जिनियरहरूले इन्जिनियर व्यवसाय गर्नको लागि काउन्सिलमा दर्ता हुनुपर्ने भएकाले लाइसेन्सको लागि परीक्षा सुरु गरिएको बताएका छन्। परिषदले गुणस्तरीय र मर्यादित इन्जिनियर बनाउनका लागि लाइसेन्स परीक्षाको सुरुवात गरेको उनी बताउँछन्। इन्जिनियर साथीहरूलाई मेरो के छ भने अबदेखि गर्दा पनि तपाईँहरूले बरु अलिकति आफ्नो मेहनत गरेर यो इक्जामहरू दिनुहोला र पढ्दाखेरि नै यसबाट मेसेज के जान सक्छ भने पढ्दाखेरि नै तपाईँहरूलाई इन्जिनियरिङ एउटा मर्यादित विषय हो र देशको हरेक इन्फ्रास्ट्रक्चरमा यसको ठुलो धनराशि युज भइरहेको छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले हाम्रो जस्तो विकासोन्मुख देशको लागि यो सेक्टरको महत्त्वको हिसाबले तपाईँले पढाइ रोज्दा नै तपाईँहरू पढ्दा नै यो म इन्जिनियरिङ पढ्न चाहन्छु भन्ने एउटा लगनको साथमा पढ्नुहोस्। परिषदले परीक्षा लिँदा इन्जिनियर व्यवसाय गुणस्तर र मर्यादित हुने विश्वास पनि व्यक्त गरेका छन्। तर परीक्षा दिन आएका विद्यार्थी भने प्रश्नपत्रलाई लिएर असन्तुष्टि जनाएका छन्। परीक्षामा परिषदले सिलेबस अनुसारको प्रश्न नदिएको उनीहरूको गुनासो छ। केही विद्यार्थीले भने विदेश जानलाई नो अब्जेक्सन लेटर लिनका लागि मात्र परीक्षा दिएको बताएका छन् भने केहीले परीक्षा दिने विद्यार्थीलाई सामान्य ज्ञान पनि सिक्न समेत आग्रह गरेका छन्।
एनओसी को लागि चाहिँ अब लाइसेंस इज कम्पलसरी भन्ने जस्तो कुरा भएको छ नि त अनि त्यो भएको भएर चाहिँ बाहिर लानलाई विद्यार्थीहरूलाई पनि दिनै पर्ने भयो हैन अनि अलिकति अब माझसम्म लाग्छ नलिएको भए चाहिँ ठीक हुन्थ्यो जस्तो लाग्यो के चाहिँ आवश्यकता हो अनि त्यो सिलेबस वाइज सोध्नु पर्ने हो कि भन्ने जस्तो नि लाग्यो अलि टफ टफै लाग्यो सिलेबसको कन्टेन्ट चाहिँ धेरै भएर र हामीलाई इन्फर्मेसन पनि एकदम सर्ट नोटिसमा दिएको हुनाले चाहिँ स्टुडेन्टहरूले यो एक्जाम अलिक गाह्रो पाएको मैले चाहिँ देखेँ इन्जिनियरिङको गुणस्तरलाई अब राम्रो बनाउनको लागि त अवश्य नै यो काउन्सिलको एक्जाम चाहिन्छ तर त्योभन्दा पनि अब इन्जिनियर त्यो एक्जामिनेसनहरूको सिलेबसहरू अलिक डिटेलमा थिएन क्या त्यस्तै नेपाल इन्जिनियरिङ परिषदका परीक्षा संयोजक विष्णुप्रसाद पाण्डेले यो परीक्षा विश्वविद्यालयले लिने परीक्षा नभई दक्ष इन्जिनियर छान्नका लागि लिएको परीक्षा भएकाले विश्वविद्यालयमा पढाइ नभएका विषयमा पनि प्रश्न तयार पारिएको बताएका छन् विषयगतसँगै व्यावहारिक ज्ञानलाई पनि प्रश्नमा समेटिएको उनको भनाइ छ अहिलेको टेस्टिङ चाहिँ विश्वविद्यालयमा मार्किङ दिनलाई गरिएको टेस्टिङ होइन त्यहाँबाट निस्किएको एउटा इन्जिनियर प्रोफेसनल प्र्याक्टिस गर्न जाँदा कति लेभलको ज्ञान कम्तीमा हुनुपर्छ जसलाई हामीले बेसिक कम्पिटेन्सी भनेका छौँ त्यो लेभलको छ कि छैन भनेर चेक गर्न गरिएको हुनाले कतिपय विषय विश्वविद्यालय पढाइ नभएका विषय पनि पर्न सक्छन् तर एउटा इन्जिनियरिङ भइसकेपछि जान्नुपर्ने बेसिक विषयका हिसाबले सिलेबसमा समावेश गरिएको हुनसक्छ परिषदले लिने लाइसेन्सको परीक्षा स्वदेशमै दक्ष इन्जिनियर उत्पादन गर्नका लागि नभई विद्यार्थीलाई विदेश जान सहज वातावरण सिर्जना गर्न भएझैं देखिएको छ नेपाल इन्जिनियरिङ परिषदले आइतबारदेखि पुलचोक इन्जिनियरिङ क्याम्पसमा इन्जिनियर उत्तीर्ण भएका विद्यार्थीले लाइसेन्स लिन पहिलो पटक परीक्षा लिन सुरु गरेको हो परिषदले लिएको पहिलो परीक्षामा इन्जिनियरिङ उत्तीर्ण गरेर बसेका 2600 इन्जिनियर सहभागी भएका छन् परिषदका अनुसार पहिलो पटक इन्जिनियरिङका 20 विधाको परीक्षा भएको हो दुई दिन परीक्षा लिएर तत्कालै परीक्षाको नतिजा प्रकाशित गर्ने परिषदको तयारी छ उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयको काममा सुशासन स्वच्छता र पारदर्शिता सुनिश्चित गर्न गम्भीर रूपमा अघि बढेको बताएका छन् मन्त्रालयको नेतृत्व लिएको 3 महिना पूरा भएको सन्दर्भमा आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै श्रेष्ठले मन्त्रालयको जिम्मेवारी पूरा गर्न प्रणालीगत र नीतिगत साथै योजनामा सुधार गरेर परिणाम दिनका लागि कार्यदल बनाएर योजना तर्जुमा गर्न खोजेको समेत बताए उनले मन्त्रालय अन्तर्गतको निकायमा सकारात्मक हस्तक्षेप गरेर तत्कालीन सुधारका काम गरेको जानकारी दिए उनले अबको 8 महिनापछि 3-7 दिनभित्र सवारी चालक अनुमति पत्र दिने कार्ययोजना निर्माण गरिरहेको जानकारी दिए पूर्वाधार निर्माणका क्रममा देखिएका समस्याहरू समाधानका लागि निर्माण व्यवसायीसँग छलफल गरेको र कमजोरी गर्ने गल्ती कसैलाई पनि नभएको उनको अहिले हाम्रो योजना के छ भने हामी अब अर्को मास प्रिन्टर खरिद गर्ने र त्यसको निम्ति हामीले सूचना जारी गरिसकेका छौँ त्यो मास प्रिन्टर आउन केही महिना लाग्छ त्यसपछि अनि मास प्रिन्टरले प्रिन्ट गरेर कल ब्याक क्लियर गरेर अनि नियमित रूपमा यो लाइसेन्स दिने प्रक्रियामा अगाडि बढ्नको लागि हामीलाई अझै 7-8 महिना लाग्छ यो कुरा हामीले जनसमुदायलाई बुझाउनु पर्ने स्थिति छ तर हामी प्रतिबद्ध छौँ 3-7 दिनभित्रमा जनताले यातायातका ग्राहकहरूले लाइसेन्स प्राप्त गर्नुपर्छ त्यसमा हामी प्रतिबद्ध छौँ त्यस्तै उनले भौतिक पूर्वाधारका क्षेत्रलाई तीव्रताका साथ अघि बढाउन मन्त्रालयले गठन गरेको कार्यदललाई पूर्ण रूपमा प्रधानमन्त्रीले सहयोग गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरे बिरगन्जस्थित कृषि औजार कारखाना अलपत्र परेको छ राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गर्ने भनेर सम्झौता भएको थियो तर सरकारले बजेटको व्यवस्था गर्न नसक्दा कारखाना सञ्चालनमा आउन सकेन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले करिब 2 दशकदेखि बन्द रहेको बिरगन्जस्थित कृषि औजार कारखाना सञ्चालनमा ल्याउने तयारी अगाडि बढाएको थियो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले 10 वर्षसम्म कारखाना सञ्चालनको जिम्मा लिएर मर्मत सम्भारको कार्यलाई तीव्रता दिए पनि सरकार परिवर्तन पश्चात समयमा बजेट निकासा नहुँदा कारखाना सञ्चालनमा पुनः अन्योलको स्थिति सृजना भएको छ नेपाल सरकारले चाहिँ निकासा गरिदियो भने यसलाई हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ भनेर रिपोर्ट पेस्ट गरेको छौँ होइन
अब त्यो पेश गरिसकेपछि नेपाल सरकारबाट आउनुपर्ने जानकारीहरू त्यस्तो केही पनि आएको छैन। सायद उहाँहरूले चाहिँ कुनै अब कानुन बनाउनु पर्ने होला केही होला उनीहरूको प्रोसेसमा चाहिँ छ र हामीले गर्नुपर्ने कामहरू चाहिँ गरिराखेको छ। पूर्व राजा स्वर्गीय महेन्द्रले तत्कालीन सोभियत सङ्घको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा विक्रम सम्बत 2024 साल फागुन 28 गते बिरगञ्जमा कृषि औजार कारखानाको स्थापना गरेका थिए। नेपालको भूगोल सुहाउँदो कृषि क्षेत्रमा आवश्यक पर्ने औजारहरू सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्यले उक्त कारखानाको स्थापना गरिएको थियो। वार्षिक 11 करोड रुपैयाँसम्मको कारोबार हुने गरेको कारखाना 2046 सालको राजनीतिक परिवर्तनपछि थला परेको थियो। अन्त्यमा 2059 साल चैत्र 4 गते नेपाल सरकारको मन्त्री परिषद बैठकले बन्द गर्ने निर्णय गरेको थियो। 2079 असोज 11 गते अर्थ मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्र बीच कारखाना सञ्चालनको सम्झौता भएपछि बिरगञ्जवासीमा उद्योग सञ्चालन हुने आशा पलाएको थियो। तर सरकारले बजेट निकासा नगर्दा यो आशा निराशामा परिणत भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले यो चाहिँ सञ्चालन गर्नको लागि सम्पूर्ण कुरो चाहिँ आफ्नो तयारी गरिसकेको छ र गरि पनि रहेको छ होइन। अब यसको लागि चाहिँ नै अब नेपाल सरकार अर्थ मन्त्रालय अब बजेटको कारणले हो अथवा के कारणले हो अब सबभन्दा ठुलो कुरो त सञ्चालनलाई चाहिँ पुँजी चाहियो। अब पुँजी चाहिँ अब राष्ट्रिय आविष्कार केन्द्रसँग अब के कस्तो सुविधा छ छैन होइन त्यो चाहिँ अब हामीले भन्न सक्दैनौँ। थाहा पनि हामीलाई थाहा पनि हुँदैन। र नेपाल सरकारले चाहिँ नै यसलाई अब सञ्चालन गर्नको लागि चाहिँ दिएपछि चाहिँ नै अब कृषि प्रधान मुलुकको रूपमा चिनिने नेपालको एकमात्र कृषि औजार कारखाना नोक्सानीको कारण नभई राजनीतिक हस्तक्षेपका कारण बन्द हुन पुगेको थियो। मुलुकको भूगोल सुहाउँदो कृषि औजार कारखानाबाट उत्पादित औजारहरू छिमेकी मुलुक भारतमा समेत निर्यात हुने गर्थ्यो। तर अहिले नेपालले वार्षिक करोडौं रुपैयाँ बराबरको कृषि क्षेत्रमा प्रयोग हुने औजार तथा उपकरणहरू भारतबाट आयात गरिरहेको छ। नेपाल सरकारले चासो देखाए फेरि पनि कृषि औजारको क्षेत्रमा मुलुक आत्मनिर्भर बन्न सक्छ। तर राज्य आफै गम्भीर नहुँदा सञ्चालनको प्रक्रियामा रहेको कृषि औजार कारखाना सञ्चालन नै नहुने त होइन भन्ने तर्फ बिरगञ्जवासीको चिन्ता रहेको छ। बिरगञ्जबाट जितेन्द्र शाहको रिपोर्ट। सरकारको नीतिगत त्रुटिका कारण विकास निर्माणका काम कसरी प्रभावित हुन्छ भन्ने उदाहरण बनेको छ तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 नहालास्थित विष्णु मावि। कोरोना महामारीका बेला सुरु भएको विद्यालयको छात्रावास निर्माण अलपत्र पर्नुमा राष्ट्रिय योजना आयोगको नीति मुख्य कारण बनेको छ, जसका कारण विद्यार्थीले कष्ट भोग्नु परेको छ। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 नहाला स्थित विष्णु माविमा छात्रावास भवन निर्माण हुन नसक्दा शिक्षक तथा विद्यार्थीहरू अफिस तथा कक्षा कोठाको भुइँमा सुत्न बाध्य भएका छन्। विद्यालयमा टाढा टाढाको गाउँबाट विद्यार्थीहरू पढ्न आउनुपर्ने अवस्था रहेकोले विद्यालयले छात्रावासको आवश्यकता महसुस गरी योजना माग गरे अनुसार राष्ट्रिय योजना आयोगबाट 2075-76 रु 3,64,00,000 रुपियाँ बजेट विनियोजन भएको थियो। सोही आर्थिक वर्षमा 1,64,00,000 रुपियाँ विद्यालयलाई पठाइएको थियो। तर त्यसबेला कोभिडले घर बाहिर निस्कन सक्ने अवस्था नभएपछि काम यत्तिकै रोकियो र बजेट पनि फिर्ता लगियो। अवस्था यस्तो सिर्जना भयो कि बजेट आउने भयो भनेर विद्यालयले छात्रावास भवन निर्माणका लागि टेन्डर आह्वान गरी डिपिआर तयार र जमिन खार्ने तथा वाल उठाउने काम गर्यो। छात्रावास निर्माणको काम सुरु भएपछि केही रकम भुक्तानी गर्ने सम्झौता अनुसार रकम भुक्तानीको लागि जाँदा क्रमागत बजेटमा रकम आएन, जसका कारण अहिले छात्रावास निर्माणको काम अल्पत्र परेको बन्दीपुर एकका निवर्तमान अध्यक्ष भानुभक्त पोखरेलले बताए। हामीले आवासीय विद्यालय नबनाइकन यो विद्यालयको गुणस्तर वृद्धि हुन्न भन्ने निष्कर्षका साथ हामीले मन्त्रालयमा हामीले एउटा फाइल पेस पनि गरेका थियौँ। तत्कालिक हाम्रो यहाँको माननीय कृष्ण कुमार श्रेष्ठ मार्फत अर्थ मन्त्रालयबाट करिब 3,64,00,000 यो रेट यहाँ आवासीय भवन बनेको थियो। त्यसमा कोभिडको कारण र हाम्रो गाउँपालिकाको आन्तरिक जुन व्यवस्थापनको कारणले त्यो हामी सम्पन्न गर्न सकेका छैनौँ।
छात्रावास निर्माण हुन्छ भनेर एसईई दिने विद्यार्थीहरूलाई विद्यालयमा राखेर पढाउन सुरु पनि गरिएको थियो। तिनै विद्यार्थी अहिले अफिस तथा कक्षा कोठाको भुइँमा सुत्न बाध्य भएका छन्। 32 जना विद्यार्थी जसरी कष्ट सहेर पढिरहेका छन् त्यो दृश्यले विद्यालयको शोभा नै हराएको छ। छात्रावासको निर्माणमा करिब 60 लाख रुपियाँ बराबरको 30% काम भएको छ तर उक्त रकम पनि राष्ट्रिय योजना आयोगबाट उपलब्ध नभएपछि बन्दीपुर गाउँपालिकाबाट मागेर 35 लाख रुपियाँ भुक्तानी गरिएको छ। विद्यालय तथा विद्यार्थीको अवस्था र यहाँको अति आवश्यकताको कारणले पनि अल्पत्र योजना तत्कालै सम्पन्न गराउनुपर्ने विद्यालयको माग छ। 2024 सालमा खुलेको तनहुँकै पुरानो मध्येको एक उक्त विद्यालयमा गुरुङ, मगर, दलित तथा चेपाङ समुदायका विद्यार्थीहरू अध्ययन गर्ने विद्यालयका प्रधानाध्यापक ऋषिराम ढकालले बताए। राष्ट्रिय योजना आयोगबाट छात्रावास निर्माणको लागि बजेट समेत परेको अर्थात् योजनामा परेको त्यो अवसर प्राप्त भएको हो तर समय प्रतिकूल रह्यो। कोभिडको कारणले गर्दा समयमै त्यो ठेक्का लाग्न सकेन र बजेट फ्रिज भएर गयो। त्यसले गर्दा यो काम अल्पत्र भएर रहेको छ। यदि यो छात्रावास निर्माण हुन सक्यो भने यस विद्यालयको लागि विद्यार्थीहरूलाई अत्यन्त सहज हुन्छ। पृथ्वी राजमार्गको छेवैमा रहेको जेठो मध्येको विद्यालय भए पनि अहिलेसम्म यहाँ व्यवस्थित प्राङ्गण तथा सुरक्षित कम्पाउन्ड छैन। यति मात्रै होइन, विद्यालय हाताभित्र धुलो हिलोको समस्या उस्तै छ। 12 कक्षा कोठामा सिलिङ नभएको छाना भएकोले गर्मी जाडो दुवैमा अस्वस्थकर हुने समस्या विद्यालयमा छ। करिब 25 रोपनी क्षेत्रफलमा फैलिएको विद्यालयमा भौतिक स्तरोन्नति गराई अभिभावकको मन जित्ने वातावरण निर्माण गर्न विद्यालय लागिरहेको छ। पूर्वाधार निर्माणमा पछि परेको विद्यालयमा स्वयं प्रधानाध्यापक सहित कसैको पनि मावि दरबन्दी छैन। काज तथा राहतमा शिक्षक ल्याएर काम चलाउनु परेको छ। विद्यालयले विद्यार्थी एवं अभिभावकसँग 18 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको छ। अहिले करिब 260 जना विद्यार्थी रहेकोमा कम्तीमा 300 विद्यार्थी पुर्याउने लक्ष्यसहित विद्यालयले अभिभावकलाई विश्वासमा लिनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। तर छात्रावास निर्माणको काम रोकिँदा विद्यालय सुधारको प्रयासमा धक्का लागेको छ। प्राइम टाइम्स एचडीका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि स्वागत छ, अब बिजनेस न्यूज। दिनभरको उतार चढावपछि शेयर बजार परिसूचक निफ्टी आज 17.70 अङ्कले बढेको छ। यो वृद्धिसँगै परिसूचक 1906 बिन्दुमा पुगेको छ। आज लघुवित्त समूहको सेयर सामान्य घटेको छ भने अन्य सबै समूहको सेयर बढेको छ। बजार खुलेदेखि नै ओह्रालो लागेको बजार दिउँसो 2:30 बजेदेखि बढ्न थालेको थियो। आज बजारसँगै कारोबार रकम पनि सामान्य सुधार भएको छ। 261 कम्पनीका 43,08,000 सेयर 1,38,27,00,000 रुपैयाँमा कारोबार भएका छन्। आज सुपरमाई हाइड्रो कालिन्चोक, दर्शन लिमिटेड, एसियन हाइड्रोपावर र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको प्रमोटर सेयर 10% बढेको छ। आज सबैभन्दा धेरै नेसनल माइक्रो फाइनान्सको सेयर 10% घटेको छ। चौबिसौँ फ्लोरा एक्सपो 2079 चैत 17 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 17 गतेदेखि 20 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा फ्लोरा एक्सपो हुने जानकारी दिएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नारासहित पुष्प व्यवसायको विकास, विस्तार तथा प्रवर्धनको लागि एक्सपो आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष एवं मेला संयोजक शिव बहादुर खड्काले जानकारी दिए। एक्सपोमा व्यावसायिक स्टल 62 ल्यान्डस्केपिङ स्टल 3, अफिसियल स्टल 10, प्रतियोगितात्मक प्रदर्शनी स्टल 3 र 2 फुड स्टल सहित जम्मा 80 स्टल रहनेछ। मेलामा विभिन्न किसिमका उपकरण, प्याकेज, पुष्प तथा पुष्पजन्य वस्तुको आफ्नो बजार विस्तार गर्न सूचना तथा नयाँ नयाँ प्रजातिको विकास र गुणस्तर उत्पादनमा उत्पादनको क्षेत्रमा भएको प्रगतिको बारे ग्राहकलाई जानकारी गराउन, ग्राहकका आवश्यकता थाहा पाउन, बजार सर्वेक्षण गर्न
पुष्प सम्बन्धी नया नया विकास भएका उत्पादनहरूलाई सार्वजनिक गर्न र ग्राहक उपभोक्ताहरूसँग आपसी सम्बन्ध स्थापना गर्न अभूतपूर्व अवसर मिल्नेछ भन्ने दिएका छन्। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरू बीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा प्रथम हुने पुष्प व्यवसायीलाई नगद सिल्ड तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत आयोजकले जनाएको छ। नोबेल बैंकले सन् 2022 हरित गृह ग्यास उत्सर्जन प्रतिवेदन सार्वजनिक गरेको छ। बैंकको इन्फ्रास्ट्रक्चर एन्ड प्रोजेक्ट फाइनान्सिङ डिभिजन अन्तर्गत भएको कर्जा तथा लगानी पोर्टफोलियोबाट उक्त प्रतिवेदन सार्वजनिक गरिएको हो। नोबेल बैंक पार्टनरसिप फर कार्बन अकाउन्टिङ फाइनान्सियल्सको प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने मध्ये एक हो। आइपिएफ पोर्टफोलियोमा ऊर्जा, सिमेन्ट, वायु सेवा, दूरसञ्चार सेवा र अन्य व्यावसायिक क्षेत्रमा भएका विभिन्न लगानी र प्रवाह भएका कर्जा पर्छन्। सार्वजनिक प्रतिवेदन अनुसार सन् 2022 आइपिएफको कार्बन उत्सर्जन 80,600 अर्थात् 71.37 टन बराबर भएको पाइएको छ। बैंकले निर्माण, वायु सेवा र इन्टिग्रेटेड टेलिकम्युनिकेसन सर्भिसमा गरेको 10,40,00,000 डलर कर्जा तथा लगानीमा उक्त परिणामको उत्सर्जन देखिएको हो। अब स्पोर्ट्स न्यूज। ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा मधेश प्रदेशले ललितपुर मेयर्स 11 एक विकेटले हराएको छ। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेशले 9 विकेट गुमाएर 19/2 बलमा भेट्टायो। मधेशका लागि सरस्वती कुमारीले नट आउट 32 रन बनाइन्। बलिङतर्फ ललितपुरकी सोनी पाख्रिन र कृतिका मरासिनीले 2-2 विकेट लिए। यसअघि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनायो। ललितपुरका लागि सोनी पाख्रिनले सर्वाधिक 34 रन बनाइन्। बलिङतर्फ मधेसकी सरस्वती कुमारीले 2 विकेट लिइन्। यो जितसँगै मधेसले 4 अङ्क जोडेर तालिकाको चौथो स्थानमा उक्लिएको छ। आयोजक ललितपुर जितविहीन रहँदै प्रतियोगिताबाटै बाहिरिएको छ। पेरिस ओलम्पिकका लागि महिला फुटबल एसिया छनौटको पहिलो चरणका खेल चैत 22 र 25 गते काठमाडौँमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया छनौटको पहिलो चरण अन्तर्गत नेपाल र भियतनाम बीचको दुई खेल नेपालमा आयोजना हुने जानकारी गराएको हो। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपालले भियतनामसँग मात्र खेल्ने भएको हो। सोम सीमा नेपालसँगै भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान रहेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल र भियतनाम बीचका दुई खेल हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। अखिल नेपाल फुटबल सङ्घले यही अप्रिल 5 र 8, 2023 79 चैत 22 र 25 गते तारिकमा नेपाल र भियतनामको राष्ट्रिय महिला टोली सम्मिलित वुमेन्स ओलम्पिक फुटबल टुर्नामेन्ट पेरिस 2024 अन्तर्गत एसियन क्वालिफाइङ राउन्ड 1 को खेलहरू सञ्चालन गर्न लागेको जानकारी गराउन चाहन्छु। नेपाल र भियतनाम बीचको पहिलो खेल अप्रिल 5 र दोस्रो खेल अप्रिल 8 तारिकमा दशरथ रङ्गशालामा 5-6 बजे हुनेछ। प्रतियोगिताको लागि सहभागी हुन भियतनामको राष्ट्रिय महिला टोली अप्रिल 3 तारिकमा नेपाल आइपुग्ने जानकारी गराउन चाहन्छु। नेपाली राष्ट्रिय महिला टोली सो प्रतियोगिताको तयारीको लागि हाल बन्द प्रशिक्षणमा रहेको छ। एसिया छनौटको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। छनौटका लागि राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक अनन्तराज थापाले आज नै 33 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
सभामुखको अधिकार कटौतीलाई लिएर दलहरूबीच विवाद, तजवीज अधिकार कटौती मान्य नहुने एमालेको चेतावनी, आफू खुसी निर्णय गरेपछि सत्ता पक्ष थप रुष्ट। मंगलबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी, आन्तरिक भागबण्डामा सकस कायमै, मुद्दा एकातिर मिलाएर सत्तारोहणका लागि साना दलको हतारो। कठिन यात्रा पश्चात काठमाडौँ आइपुगेका मिटर ब्याजी पीडित र प्रहरी बीच ठाउँ ठाउँमा झडप, खुल्ला मञ्च प्रवेशमा महानगरले लगायो रोक, न्याय नपाई नफर्कने अठोट। विरोधीलाई म्यानमारको सैन्य सरकारले दियो आतंकवादीको संज्ञा, निर्वासन गराएर सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। र ललितपुर मेयर कप क्रिकेटमा मधेसले ललितपुरलाई एक विकेटले हरायो, चार अङ्क जोड्दै मधेस चौथो स्थानमा उक्लिँदा जितविहीन ललितपुर प्रतियोगिताबाटै बाहिरियो। प्राइम न्यूज अहिलेलाई सकियो, यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, ऋषि मलाको साथमा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।